टेलिभिजन तपाईहरुले पक्कै पनि अनुमान गरिसक्नु भएको छ यी चिर परिचित चेहराहरू नेपालका सम्पूर्ण जाति समुदाय लिंग को प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभान व्यक्तित्वहरूलाई तपाईहरुले यहाँ देखिसक्नु भएको छ खाली त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ म यहाँ तपाईहरुसँग जानकारी गराउन चाहन्छु पार्टीको केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा क्रान्तिकारी नेता वर्तमान उपप्रधानमन्त्री माननीय उपेन्द्र यादव त्यसरी नै हाम्रो पार्टीका वरिष्ठ नेता हुनुहुन्छ अत्यन्त शालीन व्यक्तित्व क्रान्तिकारी विरासतका धनी अशोक कुमार राई पार्टीका सहअध्यक्ष हुनुहुन्छ यहीँकै चिर परिचित व्यक्तित्व र लामो आन्दोलनबाट खारिँदै आउनुभएका बौद्धिक क्षमता समेत प्रदर्शन गर्दै आउनुभएका नेता माननीय राजेन्द्र प्रसाद श्रेष्ठ अब म उपाध्यक्ष र अन्य पदविभाजनतिर जान्छु यहाँ एकभन्दा बढी व्यक्तित्व हुनुभएको हुनाले उहाँहरूको नाम नेपाली वर्णक्रमअनुसार मैले प्रस्तुत गर्दैछु उपाध्यक्षहरू हुनुहुन्छ चिरपरिचित व्यक्तित्व नवराज सुवेदी त्यस्तै अर्का स्थायी व्यक्तित्व पूर्व मन्त्री परशुराम खापुङ अर्को हुनुहुन्छ स्थापित खस समावेशी आन्दोलनबाट उदय हुनुभएका स्थापित व्यक्तित्व युवराज कार्की त्यसरी नै अर्का उपाध्यक्ष हुनुहुन्छ अत्यन्त पुराना अनुभवी परिपक्व नेता रकम चेन्जोङ हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ अत्यन्त प्रतिभाशाली मैले सुने अनुसार हाम्रा महिला नेताहरूमा सबभन्दा प्रखर वक्ता रेणु कुमारी यादव अर्को उपाध्यक्ष हुनुहुन्छ यहीँकै चिरपरिचित व्यक्तित्व लामो जनयुद्ध लगायतका आन्दोलनबाट खारिएर आउनुभएकी हिसिला यमी सरी मैले अलिकति यहाँ क्रम मिचेछु आफ्नै मान्छे पऱ्यो भने फुर्यो नगर्नु होला तपाईँले हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ हाम्रो दुई नम्बर प्रदेशका मुख्यमन्त्री तथा जुझारु नेता मोहम्मद लालबाबु राउत हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ वर्णक्रमले पछाडि परे पनि अत्यन्त परिपक्व सिनियर अनुभवी नेता हेमराज राई महासचिव हाम्रा तिनजना हुनुहुन्छ उहाँहरू पनि वर्णक्रम अनुसार जनयुद्धदेखि अत्यन्त त्यागपूर्ण इतिहास वर्णन गर्दै आउनुभएका नेता गङ्गा नारायण श्रेष्ठ अर्का महान सचिव हुनुहुन्छ लामो क्रान्तिकारी इतिहास
बोक्नुभएका रणध्वज कन्दङ्बा अर्को हाम्रो महासचिव हुनुहुन्छ मधेसका स्थापित व्यक्तित्व तथा जुझारू नेता माननीय रामसाय प्रसाद यादव र हाम्रा उपमहासचिव तिनजना हुनुहुन्छ उहाँहरूमध्ये हुनुहुन्छ एउटा प्रखर बौद्धिक व्यक्तित्व डम्बर खतिवडा अर्को उपमहासचिव हुनुहुन्छ नेपालको मनुवादी संस्कार र संस्कृतिले दमित गरे पनि नेपालको एउटा क्रान्तिकारी रूपान्तरकारी आन्दोलनमा उदयमान व्यक्तित्वका रूपमा आउनुभएका दान बहादुर विश्वकर्मा त्यस्तै अर्का उपमहासचिव हुनुहुन्छ लामो कम्युनिस्ट पृष्ठभूमिबाट त्याग बलिदान इतिहास बोकेर आउनुभएका प्रकाश अधिकारी र हाम्रा सचिवहरू हुनुहुन्छ चारजना के पूर्ति गर्न पनि बाँकी छ अहिले हामीसँग चारजना हुनुहुन्छ मुस्लिम समुदायबाट लामो एउटा क्रान्तिकारी इतिहास वहन गर्नुभएका र वर्तमान सङ्घीय सरकारका मन्त्री मोहम्मद इस्तियाक राई अर्को सचिव हुनुहुन्छ लामो समयदेखि गैर सरकारी सामाजिक आन्दोलनमा सक्रिय जुझारू महिला नेत्री दुर्गा सोप अर्का सचिव हुनुहुन्छ जुझारू नेता परशुराम बस्नेत र अर्का सचिव हुनुहुन्छ हामी सबैभन्दा भिन्न पृष्ठभूमिबाट आउनुभएका सम्भवतः विश्वका अत्यन्त प्रतिष्ठित विश्वविद्यालयहरूमा अनुभव हासिल गर्नुभएका बौद्धिक व्यक्तित्व प्रशान्त सिंह र हाम्रो कोषाध्यक्ष हुनुहुन्छ जुझारू युवा नेता दुई नम्बर प्रदेशका अर्थमन्त्री तथा भर्खरै दुई नम्बर प्रदेशको अध्यक्षमा निर्वाचित विजय कुमार यादव हाम्रा दुईवटा पदहरू खाली छन् छिटै हामी त्यसलाई पुरा गर्नेछौँ धन्यवाद